हेलो फ्रेंड्स, आज म हजुरहरुलाई परोठाको इजी रेसिपी शेयर गर्दैछु। सुरुमा चाहिँ मैले प्याज चप गरेँ, त्यसपछि धनियाँ चप गरेँ, अनि त्यसपछि खुर्सानी। मैले चाहिँ खुर्सानी थोरै चप गरेको छु, मलाई चाहिँ पिरो खासै मन पर्दैन। अनि मेरो इन्ग्रिडियन्टहरू पनि कम नै छ, हजुरहरूले चाहिँ अलिक धेरै राख्न सक्नुहुन्छ। यसमा चाहिँ गाजर यिनीहरू राखेको राम्रो देखिन्छ। मैले चाहिँ यो चप गरिसकेको चाहिँ मिक्स गर्दैछु, मिक्स गरेँ अनि त्यसमा चाहिँ स्वाद अनुसारको नुन मसलाहरू एड गरेँ। मैले चाहिँ आलु चाहिँ अलरेडी रेडी गरिसकेको थिएँ, त्यसलाई चाहिँ जुन चप गरेको मसलाहरू छ प्याजहरूमा चाहिँ त्यो एड गरेँ। एड गरेर राम्रोसँग मिक्स गरेँ। मिक्स गरिसकेपछि त्यसलाई चाहिँ सानो सानो गोली बनाएर राखेँ, जुन चाहिँ हामीले परौठो बनाउँदाखेरि त्यो जुन रोटी जस्तै आकारमा हुन्छ नि, त्यो बाहिर ननिस्कियोस् भनेर सानो सानो बनाउँदैछु है। मैले चाहिँ अब हजुरहरूले चाहिँ आफूलाई जस्तो मन लाग्छ, ठिक लाग्छ त्यही नै बनाउनु होला। मैले बेल्दैछु, त्यो बिचमा राखेर बेलेँ। त्यसपछि मैले तावा पनि रेडी गरिसकेको छु, तावामा राखेँ। अब हामीले चाहिँ फाइनल्ली परौठा राखेर बनाउँदैछौँ तावामा। एकदम राम्रो स्मुथली बनिसकेको छ, एकदमै वाउ देखिन्छ, युनिक जस्तो लाग्छ मलाई। यो चाहिँ म टेस्ट गरेर बताउँछु है हजुरहरूलाई। एकदम मिठो हाम्रो रेसिपीको, एकदम इजी रेसिपीको एकदम मिठो परौठा चाहिँ हजुरहरूको माझमा छ। मैले टेस्ट पनि गरेँ, एकदम एमी छ। मेरो यो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नभुल्दिनु होला।